नेपाल सरकारले पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि नगरपालिका मार्फत मासिक भत्ता दिने व्यवस्था गरेको छ यस्तो अपाङ्गता परिचय पत्र वितरण निर्देशका अनुसार पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई वर्गीकरण गरेर भत्ता दिने गरिएको छ पूर्ण अशक्त अति अशक्त मध्यम अपाङ्गता र सामान्य अपाङ्गता गरी चार भागमा वर्गीकरण गरेर संवैधानिक हक र अधिकार अनुसार अपाङ्गता भएकालाई भत्ता दिने

त्यही भएर सरकारले प्रोत्साहन स्वरूप अपाङ्गता भएका व्यक्तिलाई चार भागमा वर्गीकरण गरेर भत्ता दिने गरेको छ सँगे सरकारले क र ख वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिलाई भत्ता दिने गरेको भए तापनि ग र घ वर्गमा पर्ने अपाङ्गतालाई भने भत्ता दिने गरिएको थिएन तर बैतडीको सुर्नया गाउँपालिकाले गत आर्थिक वर्षदेखि ग र घ वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिलाई भत्ता दिन थालेसँगै अपाङ्गता भएका व्यक्ति खुसी भएका छन् गाउँपालिकाले ग वर्गलाई पैँतिस सय र घ वर्गकालाई तिन हजार रुपियाँ दिन थालेपछि उनीहरूको हौसला समेत पलाएको छ जो घर घ व वर्गले मात्र भयो भने अनि चाहिँ पहिलेसम्म कुनै पनि सेवा सुविधा नपाएको थियो पालिकाले चाहिँ यो चाहिँ गरेको हुनाले धेरै राम्रो स्थिति आएको छ धेरै खुसी पनि छन् घर घर घ वर्गका सम्पूर्ण अनि त्यो परिचय पत्र बनाउने

हालसम्मको यो तथ्याङ्क भए पनि अहिले थप अपाङ्गता भएको व्यक्तिको पहिचान गरी परिचय पत्र दिने काम भइरहेको छ सुर्नई गाउँपालिका अपाङ्ग परिचय पत्र वितरण समितिले जुन चाहिँ राम्रो अभ्यास हामीले गरेका छौँ कि र घ वर्गको जुन चाहिँ अपाङ्ग छ चा, त्यसलाई परिचय पत्र दियौँ तर त्यसलाई नेपाल सरकारको तर्फबाट कुनै भत्ता छैन सुर्नई गाउँपालिका अपाङ्ग समितिले कार्यपालिका निर्णय बमोजिम हामीले चाहिँ चाहिँ र अपाङ्गलाई पनि भत्ता दिने भन्ने कुरा निर्णय गरेका अपाङ्गता भएका व्यक्तिमा शारीरिक रूपमा मात्रै केही समस्या हुने गर्दछ शारीरिक समस्या बाहेक धेरै जसो अपाङ्गता भएका व्यक्ति काम गर्न समेत सक्षम हुन्छन् तर उनीहरू आफूले गर्न सक्ने काम समेत नपाएकोले बेरोजगार छन् मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिलाई स्थानीय सरकारले रोजगारी दिन प्रयत्न गर्नुपर्ने बुद्धिजीवीको धारणा छ क वर्ग ख वर्ग ग र घ भनेर छुट्याएको छ त्यसमा क र खलाई मात्र अपाङ्गताको लागि चाहिँ केही सुविधा दिएको छ र ग र घरलाई चाहिँ दिने गरिएको छैन तर त्यसमा चाहिँ अझै सरकारले एकातिर ती अपाङ्ग भएका व्यक्तिहरू आफू काम गर्न सक्दैन त्यो गर्न सहयोग दिनु एकदम राम्रो कुरो हो सरकारको उनीहरूलाई त्यो अपाङ्गले पनि कुनै न कुनै काम गर्न सक्छ भने ती अपाङ्गहरूले कुन काम गर्छन् त्यस सम्बन्धीमा चाहिँ चाहिँ हाम्रो स्थानीय सरकारले होस् प्रदेश सरकारले होस् अथवा सङ्घीय सरकारले होस् उनीहरूका लागि त्यो सिपको व्यवस्था चाहिँ गरिदिदा एकदम राम्रो हुने थियो सामाजिक सुरक्षा भत्ता र अपाङ्गता भएका व्यक्तिलाई दिइने यस किसिमको सुविधा क्षणिक भने हुनुहुँदैन यसलाई निरन्तरता दिन आवश्यक छ अब आउने नयाँ नेतृत्वले पनि यो कामलाई निरन्तरता दिएर अपाङ्गता भएका व्यक्तिको घाउमा मलम लगाउन आवश्यक छ